हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्छौं। म काजोल अनि म बलराम। तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व, खानेपानी सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौं। आजको कार्यक्रममा हामीले विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरिरहेको काम, अन्य निकायसँग समन्वयको स्थिति, चुनौती र त्यसको समाधानमा राज्यका निकायहरूको भूमिका बारे छलफल गर्नेछौं। हामीसँगै रहनुहोला। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईहरूको प्रतिक्रिया र सुझाव चाहन्छौँ। एउटा कुरा सोधौँ काजल? सोध न, के कुरा हो? रिसाउन पाउँदैनौ नि फेरि? रिसाउँदिन, भन न के कुरा हो? तिमीले आफ्नो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई चिन्छौ? मैले त चिन्छु, उहाँले चिन्नुहुन्छ कि हुन्न चाहिँ थाहा भएन। अनि केही कुरा गर्नु पर्यो भने? के नै कुरा गर्नुपर्छ र त्यस्तो होइन नि काजल। विद्यालयको विषयमा आफ्ना समस्याहरू बारे कुरा गर्नुपर्ने पनि त हुन सक्छ। मलाई त विद्यालय व्यवस्थापन समितिको चुनावमा हुने राजनीति देखेरै दिक्क लाग्छ। विद्यालय व्यवस्थापन समितिको चुनाव राजनीतिक आस्थाको आधारमा हुने कुरा गलत हो। तर पनि जो आउँछ उसलाई हाम्रा समस्या राख्नुपर्छ। खै व्यवस्थापन समितिको चुनावमा कसैले पनि विद्यालयको सरसफाइ र स्वच्छतालाई एजेन्डा बनाएकै पाइँदैन। मलाई त यस्तो लाग्छ काजल। के कुरामा भन न? विद्यालय सरसफाइ र स्वच्छताको कुरा गरेर मात्र पुग्दैन। यसमा साँच्चीकै परिणाममुखी काम गर्ने हो भने विद्यालय व्यवस्थापन समिति जिम्मेवार हुनुपर्छ। त्यो त हो नि। कक्षा कोठा कति सरसफाइयुक्त छ, शौचालयको अवस्था कस्तो छ, पिउने पानीको उपलब्धता कस्तो छ भन्ने विषयमा बुझेर योजना बनाउन र त्यसको कार्यान्वयन गर्न विद्यालय व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। बल्ल तिमी मेरो लाइनमा आइपुग्यो। ल, यो कुरा त सबैले थाहा छ नि। कसरी तिम्रो लाइनको कुरा भयो फेरि? एकैपटक सबै कुरा त कहाँ हुन्छ र काजल? सरसफाइ र स्वच्छता जस्तो विषय बल्ल त गम्भीरताका साथ उठ्न थालेछ। बिस्तारै सुधार हुँदै जान्छ। तिम्रो यो कुरासँग पनि म सहमत छु, तर के भन न? विद्यालयको कुरा गर्दा जहिले पनि शैक्षिक गुणस्तरको मात्र कुरा गरिन्छ, तर शैक्षिक गुणस्तरका लागि सरसफाइ र स्वच्छताको महत्त्वबारे पर्याप्त चर्चै हुँदैन। त्यो त हो नि काजल। अझ विद्यालयको वातावरणको सन्दर्भमा त अभिभावकहरूको पनि पर्याप्त ध्यान पुग्दैन। खाली पढाइ कस्तो छ भनेर सोध्नुहुन्छ, अरू कुरामा त्यति वास्तै गरे जस्तो लाग्दैन। त्यसैले त बलराम, विद्यालयमा सरसफाइयुक्त स्वच्छता राख्न स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, अभिभावक सबैले मिलेर काम गर्नुपर्छ। हो नि काजल। त्यसो हुन सक्यो भने सरसफाइ र स्वच्छताको अभावमा सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्त्य गर्न सकिन्छ। यसबारेमा एकैछिनपछि फेरि कुराकानी गरौँला। अहिले चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ, हुन्न काजल? हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयमा खानेपानी सरसफाइ र स्वच्छताको स्थितिमा सुधार गर्न व्यक्तिगत रूपमा तपाईँको भूमिका के हुन सक्छ भन्ने सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। मेरो नाम नवराज विष्ट। म चाहिँ हाल बानेश्वरमा बस्छु। हामी छिमेकी स्कुलमा हामी सबै गाउँले सबै हुन्छ नि, जति पनि गाउँमा रहेको जति पनि प्रत्येक घरको एक एक नागरिकले चाहिँ स्कुलमा टाढा टाढाबाट खानेपानी ल्याउनु पर्ने हुन्छ। कोही ठाउँमा पाइपहरू फुटिरहेको हुन्छ होइन। अब सबै मिलेर चाहिँ एकै ठाउँमा भेला भएर सहकार्य गर्ने हो। स्कुलसम्म त्यो स्वच्छ पानी पुर्याउने हो भने चाहिँ एउटा अहम भूमिका निर्वाह गर्न सकिन्छ है। सँगसँगै बच्चाहरूलाई स्कुलमा बोतलमा पानी पठाउँदा अलि अब बोतलहरू राम्रो हेरेर होइन, फिल्टरिङ पानीहरू पठाउँदा त्यो अझै बेटर हुन्छ। मेरो भूमिका चाहिँ यही नै हो। नमस्ते, म चाहिँ उर्मिला घले।
काठमाडौँ कपनबाट। मेरो विचारमा चाहिँ स्कुलमा कुनै पनि सरसफाइको प्रोग्राम भयो भने पार्टिसिपेट हुने, अनि कुनै कुराको प्रब्लम भयो भने सबैजना मिलेर सल्भ गर्नु पर्यो, अनि फिल्टरिङ वाटरको म्यानेज गरिदिनु पर्यो होइन, अनि स्टुडेन्टलाई पनि अवेरनेस गरिदिनु पर्यो। यति नै भन्न चाहन्छु। एमफिलको विद्यार्थी लोकनाथ धमला, त्रिभुवन विश्वविद्यालयमा पढ्छु। विद्यालयमा सरसफाइको बारेमा जुन प्रश्न उठाउनु भयो त्यो व्यक्तिगत रूपमा भन्दाखेरि हामीले एउटा अभिभावक के भूमिका निर्वाह गरेर विद्यालयलाई चाहिँ कन्सियस गराउने कुरा भयो। दोस्रो, हामीले सहयोगीकै भूमिका निर्वाह गर्नु छ, किनभने विद्यालय एक्लै आफूले कुनै पनि कार्यहरू गर्न सक्दैन। तेस्रो भनेको विद्यालयले यस्ता कुराहरूमा सचेतताका कार्यक्रमहरू स्वयं विद्यार्थीहरूमा चलाउनु पर्छ र त्यसपछि त्यो सचेतताका कार्यक्रमहरू मार्फत विद्यार्थीहरूले पनि आफ्ना आमा बाबु अभिभावकहरूलाई कन्भिन्स गर्नुपर्छ। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको स्थितिमा सुधार ल्याउन व्यक्तिगत तौरमा पनि भूमिका खेल्न सकिन्छ र त्यसका लागि सबै तयार हुनुपर्छ भन्ने कुरा पनि बुझ्न सक्यौं। अनि काजल, अरू खबर सुनाऊ। त्यस्तो विशेष केही छैन हो, तिमीलाई सुनाउनै पर्ने गरी त। केही त होला, भन न भन। कस्तो जिद्दी मान्छे हो तिमी, कुरै केही छैन त के भन्नु। तिम्रो एउटा विशेष कुरा थाहा छ मलाई काजल, भनिदेऊ। खै, मलाई त केही विशेष जस्तो लाग्दैन। अब तिमीलाई केही विशेष लाग्छ भने सुनाउ न त, हामी पनि के रहेछ त्यस्तो विशेष आफैलाई थाहा नहुने गरी। तिमीले एकछिन पनि समय खेर फाल्दैनौ, यो तिम्रो पहिलो विशेषता हो। दोस्रो विशेषता चाहिँ सरसफाइमा एकदमै ध्यान दिन्छौ। यसलाई विशेषता नै नभन न हो, असल बानीसम्म भन्न सक्छौ। असल बानी भएर त तिमी असल मान्छे बन्याउ नि। म त कक्षा कोठादेखि शौचालयसम्म फोहोर भयो, पानी भएन भने तुरुन्तै गएर सरहरूलाई भन्ने हो। हो है, हो नि। हामी सबैले विद्यालयलाई सफा स्वच्छ राख्ने कुरा निरन्तर उठाउनु पर्छ र त्यसका लागि प्रयास गर्नुपर्छ। अझ यसो भनौ न काजल, विद्यालयलाई सफा राख्न, स्वच्छ राख्न सकियो भने मात्र सिकाइ प्रक्रियामा सुधार आउँछ अनि परिणाम पनि राम्रो हुन्छ। हो नि बलराम, तिमीले एकदमै सही कुरा गर्यौ। विद्यालयमा सरसफाइ, स्वच्छता र खानेपानीको अभावमा गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिन्छ त। त्यो त हो काजल, तर के भन न। होइन, अब नीति योजनाहरूमा त विद्यालय सरसफाइ र स्वच्छतालाई महत्त्व दिएको पाइन्छ, तर व्यवहारमा हेर्यो भने अवस्था खासै सुधार छैन। होइन, सुधारै नभएको त म भन्दिन, तर जुन स्तरमा प्रगति हुनुपर्ने हो त्यो चाहिँ छैन है। त्यही भएर त व्यावहारिक रूपमै विद्यालयलाई पुनः सरसफाइयुक्त बनाउन भोइस अफ चिल्ड्रेन जस्ता संस्थाले काम गरिरहेका छन्। त्यही त हो, यस्ता संस्थालाई सबै पक्षले मिलेर सहयोग गर्नुपर्छ। यसमा स्थानीय तह, अभिभावक, समुदाय सबै पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। म पनि त अघिदेखि त्यही कुरा भन्दैछु। विद्यालयहरूमा खानेपानी र सरसफाइको सुविधा एवं स्वच्छ वातावरणको विकास तथा प्रवर्धन गर्ने कार्यमा एकरूपता ल्याई सिकाइ उपलब्धि तथा शैक्षिक गुणस्तरमा सुधार गर्न सबै पक्षबीच सहकार्य आवश्यक छ। एकदमै सही कुरा काजल। त्यसो हुन सक्यो भने मात्र हामीले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवस्था बन्छ, होइन र? हो नि बलराम, यसमा विद्यालय स्तरमा गठन हुने विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिले विशेष पहल गर्नुपर्छ। अर्कोतिर विद्यालयहरूले खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्ड पूरा गर्नेतिर पनि विशेष योजना बनाएर काम गर्नुपर्दछ। त्यसो भयो भने न हामीले अपेक्षित परिणाम हासिल गर्न सक्छौँ। फाइनली तिमीले एकदमै राम्रो कुरा गर्यौ बलराम। थ्याङ्क यू काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ। हुन्छ। बालबालिकाको व्यक्तित्व विकासमा परिवारका सदस्य, समुदाय, सामाजिक सङ्घ संस्था, सञ्चारका साधन आदिले प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउँछन्। विद्यालय समाजमा स्थापित र व्यवस्थित शिक्षा प्रदान गर्ने एउटा औपचारिक संस्था हो। विद्यालयले सामाजिक सांस्कृतिक मूल्य आदर्श नयाँ पुस्तामा हस्तान्तरण गर्ने र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नमा अहम भूमिका निर्वाह गरेको हुन्छ। यस दृष्टिकोणले हेर्ने हो भने विद्यालयलाई पनि एउटा समाजका रूपमा लिन सकिन्छ। बालबालिकाको क्षमता विकासमा उसका आमा बुबा, अभिभावक, घर परिवार, छिमेकी, समुदाय, विद्यालय तथा समाजको वातावरणले महत्त्वपूर्ण प्रभाव पार्दछ। विद्यालयमा खानेपानी, शौचालय र सरसफाइको अभावले बालबालिकाको सिकाइ प्रक्रियामा नकारात्मक प्रभाव पार्ने तथ्यलाई ध्यानमा राख्दै त्यस्तो स्थितिको अन्त्य गर्न विभिन्न सामाजिक सङ्घ संस्थाहरूले प्रयत्न गर्दै आइरहेका छन्। बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले ललितपुरको महाकाल गाउँपालिका र सुनसरीको इटरी उपमहानगरपालिकाका 20 वटा नमुना विद्यालयहरूमा खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ। यो परियोजनाले
विद्यालयको समग्र वातावरणमा सुधार, बालमैत्री संरचनाहरू निर्माणका साथै सरसफाइ तथा स्वच्छता सम्बन्धी आनीबानीमा सकारात्मक परिवर्तनका लागि सहयोग पुर्याइरहेको छ। विद्यालय क्षेत्र विकास योजनाले पूर्ण सरसफाइयुक्त विद्यालयको परिकल्पना गर्दै त्यसको कार्यान्वयनमा सबै पक्षको सहकारीमा जोड दिएको छ। यही विषयलाई आत्मसात गर्दै भोइस अफ चिल्ड्रेनले परियोजना कार्यान्वयनमा स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, अभिभावक, समुदाय र स्वयं बालबालिकासँग समन्वय र सहकार्य गर्दै आएको छ। समुदाय र विद्यालय एकअर्कामा अन्तर्सम्बन्धित र अन्तर्निर्भर हुने भएकाले परियोजनाको दिगोपनका लागि उनीहरूलाई नै स्वामित्व हस्तान्तरण गर्ने नीति लिएको छ। विद्यालयको स्थापना समुदायमै हुने र समुदायबाटै विद्यार्थी आउने हुनाले त्यहाँको वातावरणलाई राम्रो बनाइराख्न समुदायको महत्त्वपूर्ण भूमिका हुने तथ्यलाई ध्यानमा राख्दै विद्यालय र समुदायको सम्बन्धलाई थप हार्दिकतापूर्ण बनाई शिक्षाको विकासमा अझै प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्ने वातावरण निर्माणका लागि भोइस अफ चिल्ड्रेनले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। बलराम टिमले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायो। यसबाट हामीले समुदाय र विद्यालय बीचको अन्तर्सम्बन्धका साथै विद्यालयको समग्र वातावरणमा सुधार, बालमैत्री संरचनाहरू निर्माण, सरसफाइ तथा स्वच्छता सम्बन्धी आनीबानीमा सकारात्मक परिवर्तनका लागि भोइस अफ चिल्ड्रेनले गरिरहेको कामबारे बुझ्न सक्यौं। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ हुन्न? हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजनाका कार्यक्रम संयोजक गोविन्द कोइराला। उहाँसँग आज हामीले विद्यालयमा खानेपानी सरसफाइ र स्वच्छताको स्थितिमा सुधार ल्याउने सन्दर्भमा कति प्रगति हासिल भएको छ, चुनौतीहरू के छन् र त्यसको समाधान कसरी खोज्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। गोविन्द सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा। धन्यवाद बलरामजी। सबैभन्दा महत्त्वपूर्ण पक्ष खानेपानी सरसफाइ र स्वच्छताको अभावमा सिकाइ प्रक्रियामा नकारात्मक प्रभाव पार्छ। यसमा सुधार हुन आवश्यक छ भन्ने कुरा विद्यालय प्रशासन, अभिभावक, शिक्षक र स्वयं विद्यार्थीलाई कति बुझाउन सकिएको छ? अब यसमा पनि के भइरहेछ भने हामीले अब पहिला पनि शौचालयहरू हुँदै नभएका होइनन् विद्यालयमा। त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिले, त्यहाँको विद्यार्थीहरूले, त्यहाँको शिक्षकहरूले, अभिभावकहरूले चाहिँ आत्मसात गर्नुभएको खण्डमा चाहिँ त्यो दिगो हुन सक्थ्यो। अहिले जहाँसुकैको समस्या चाहिँ हामीले कार्य गरेका विद्यालयहरूमा मात्र होइन, देशैभरका रहेका विद्यालयहरूमा के समस्या छ भने विद्यालय भनेको सार्वजनिक स्थान हो, यहाँको भौतिक संरचनामा हाम्रो चासो छैन भन्ने अवस्था चाहिँ समुदायको व्यक्तिमा भयो, विद्यालय व्यवस्थापनमा भयो, विद्यार्थीहरूमा भयो भने चाहिँ त्यसको नकारात्मक असर पर्ने हो। त्यसैले यो मेरो सम्पत्ति हो भन्ने आत्मबोध, आत्मजागरण गराउनको लागि चाहिँ महत्वपूर्ण भूमिका हामीले निभाइरहेको छौँ। जुन चाहिँ समिति छ, समिति त्यही भित्रको भइसकेपछि पहिला के समेत हुन्थ्यो भने धारा छैन भनेर भन्ने हुन्थ्यो विद्यालयमा, लगेर धारा राख्यो, भोलिपल्ट चाहिँ धारा हराइसक्छ फेरि, होइन? त्यस्तो प्रचलन पनि थियो। किनभने प्रत्येक सामुदायिक विद्यालयहरूमा कम्पाउन्ड घेरिएको छैन, विद्यालय भवन राम्रो छ, तर शौचालय धाराहरू चाहिँ खुल्ला रूपमा बाहिर हुने भएको कारणले गर्दाखेरि त्यो हराउने प्रचलन पनि थियो। अनि विद्यार्थीहरूलाई शिक्षक सर रिस उठ्यो भनेदेखि चाहिँ धारा भाँचिदिने चलन पनि थियो। अब त्यो कुरालाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ विद्यालय प्रशासन, व्यवस्थापन समिति, अभिभावक संघ, त्यसै गरी विद्यार्थी स्वयंहरूलाई नै बुझाउन जरुरी छ भने जुन कमिटीको कन्सेप्ट छ, त्यो कमिटी चाहिँ अत्यन्त राम्रोसँग क्रियाशील भएर काम गरेको छ। सर, परियोजनाले संरचनाहरू निर्माण गर्ने त एउटा पक्ष भयो, तर आनीबानीमा सुधार ल्याउने स्वयं व्यक्तिले आफ्नो जीवनमा त्यसलाई गम्भीरताका साथ आत्मसात गर्ने विषयमा कति प्रगति हासिल भएको छ? अब खास त मुख्य कुरा चाहिँ आनीबानी नै हो। आनीबानी कस्तो हुन्छ भने यो सरसफाइको कुरामा ठ्याक्कै हाम्रो यो परियोजना सुरु भइसकेपछि कोभिड-19 को सिचुएसन पनि भयो। हात धुनुपर्छ, त्यही पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म धुनुपर्छ भनेर एक प्रकारले हामीले पनि प्रमोट गर्यौं त्यो विषयलाई। अब राज्यले नै विभिन्न सञ्चार माध्यमबाट, रेडियोबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट, अनलाइनबाट यो विषय सँगसँगै गएकोले अहिले समुदायमा हात धुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ धेरै राम्रोसँग विकास भयो। त्यसमा पनि पहिला पानी मात्र भिजाए पुग्छ भन्ने कुरा नभएर होइन, यो त 20 सेकेन्ड नै पुर्याउनु पर्ने रहेछ, त्यसमा साबुन लगाउनु पर्छ भन्ने अवधारणा विकास भएको छ। अब अर्को, शौचालय गइसकेपछि पानी राख्नुपर्छ, पानीले सफा गर्नुपर्छ, त्यहाँबाट दुर्गन्ध आउँछ, त्यहाँबाट कीटाणु फैलिन्छ भन्ने कुरा पनि
अब संरचनाहरू बनिसकेपछि त्यसलाई अप टु डेट गर्ने सवालमा त्यो आनी बानीमा अब लाइफस्टाइलमा चाहिँ अभियसली चेन्ज आएको छ। तर के भइदिँदो रहेछ भने यो सवालमा ममा त्यो आत्मबोध छ, तर धारा खोज्दाखेरि पानी आइदिएन भने मान्छेले विकल्प सोध्छ। कागजको टुक्रा बोकेर जाने, ढुङ्गाको टुक्रा खोज्ने, अथवा दिशा पिसाब भन्ने कुरा, बरु खानेकुरा हामी 24 घण्टा नखाइकन बस्न सक्छौं, तर दिशा पिसाब भनेको केही घण्टा नि रोक्न सक्दैन, केही मिनट पनि रोक्न सक्दैन। त्यो भएको कारणले यी महत्वपूर्ण कुरामा चाहिँ हाम्रा आनी बानीहरू, आदतहरू चाहिँ परिवर्तन हुन जरुरी छ। विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा कामहरू भए पनि त्यो दिगो हुन भने सकेको छैन। आज अवस्था अलि राम्रो देखिने, तर केही समयपछि पुरानै अवस्थामा फर्किने जुन स्थिति छ त्यस्तो नहोस् भन्नका लागि चाहिँ यहाँहरूले कस्ता प्रयासहरू गर्नुभएको छ? यहाँहरूले धेरैवटा विद्यालयमा देख्नुभयो भनेदेखि ठुल्ठुलो ट्याङ्कीहरू, पानीको ट्याङ्कीहरू बनेको छ कङ्क्रिटवाला, तर त्यो पूर्ण रूपमा सञ्चालन नहुँदैखेरि बन्द भएर बसेको छ। विभिन्न ग्रामीण भेगहरूमा यहाँले देख्न सक्नुहुन्छ पानीको लागि भकारी भनेर ठुल्ठुलो घ्याम्पोहरू, भकारीहरू राखेको हुन्छ, परियोजनाले लगेर दिन्छ। यस्तो हुँदो रहेछ समस्या। परियोजनाले स्थानीय स्तरमा के आवश्यकता छ भन्ने मूल्याङ्कन नगरिकन खुरुखुरु परियोजनाहरू सञ्चालन गर्ने गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरू आउने रहेछ। तर हामीले सञ्चालन गरेको यो विद्यालय खानेपानी, सरसफाई, स्वच्छता सम्बन्धी परियोजनामा चाहिँ कार्यक्रम तय गर्नुभन्दा पहिला नै सम्बन्धित स्टेक होल्डरहरूसँग सहकार्य गरेर त्यो स्थानको चाहिँ के आवश्यक हो, हैन, सबै ठाउँमा शौचालय आवश्यकता नहुन सक्छ, सबै ठाउँमा खानेपानीको आवश्यकता नहुन सक्छ भनेर नै हामीले वर्गीकरण गरेका छौं। त्यो आधारमा जहाँ जहाँ जे आवश्यकता उहाँहरूले महसुस गरेर रिक्वेस्ट गर्नु भएको छ त्यही अनुसारको निर्माण भएको छ। अब त्यसको दिगोपनको लागि चाहिँ मैले अघि पनि यहाँलाई अवगत गराए, जुन कार्यविधिले निर्देश गरे अनुसारको विद्यालय समन्वय समितिहरू, विद्यालय खानेपानी, सरसफाई, स्वच्छता समन्वय समिति, स्कुल वास कोअर्डिनेसन कमिटी भन्छ, यो कमिटीलाई चाहिँ पूर्ण रूपमा एक्टिभ गराउन सक्ने हो भनेदेखि चाहिँ यो यी बनेका संरचनाहरू अथवा समस्याहरू आउँदाखेरि चाहिँ तुरुन्तै समाधान गर्न सक्ने अवस्था मैले महसुस गरेको छु। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद तपाईलाई पनि। हामीसँग हुनुहुन्थ्यो भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी परियोजनाका कार्यक्रम संयोजक गोविन्द कोइराला। उहाँसँग आज हामीले विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताको स्थितिमा सुधार ल्याउने सन्दर्भमा कति प्रगति हासिल भएको छ, चुनौतीहरू के छन् र त्यसको समाधान कसरी खोज्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमको अर्को भागमा हामीले संयोजक कोइरालासँग भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनाबाट हासिल भएका परिणामहरूबारे कुरा गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला। अनि आजको कुराकानी तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो। भाइ बहिनीहरू, तिमीहरूले रेडियो नाटक हाम्रो सेरोफेरो मार्फत खानेपानी, सरसफाई र स्वच्छताको विषयमा विभिन्न जानकारी प्राप्त गरिरहेका छौ। रेडियो नाटकको पछिल्लो श्रृङ्खलाहरूमा तिमीहरूले बाल मैत्री विद्यालयको विषयमा महिमा मिस र हेड सर बीच भएको छलफल सुनिरहेका छौ। भाइ बहिनीहरू, आफ्नो घरलाई जीवनको पहिलो पाठशाला भनिन्छ। हामीले धेरै कुराहरू आफ्नै घर र परिवारबाट सिक्दछौ। परिवार हाम्रा लागि जति महत्वपूर्ण छ, हामीले शैक्षिक सिकाइ सिक्ने विद्यालय पनि त्यति नै महत्वपूर्ण छ। विद्यालय हामीले लेख्ने र पढ्ने थलोमा मात्र होइन, हाम्रो सृजनात्मक क्षमता विकासका लागि सहयोग गर्ने महत्वपूर्ण आधार पनि हो। हामीले खेलकुद, हाजिरी जवाफ, वाद विवाद, नृत्य र गायन जस्ता अतिरिक्त क्रियाकलापहरू पनि विद्यालय मार्फत नै सिक्न पाउँछौ। विद्यालयले हाम्रो क्षमता विकासलाई कसरी सहज बनाएको छ? सृजनात्मक क्षमता विकास र कल्पनाशीलतालाई विद्यालयले कति स्थान दिएको छ? प्रयोगात्मक रूपमा हामीले शैक्षिक सिकाइ सिक्न पाउँछौ कि पाउँदैनौ जस्ता कुराहरूले हाम्रो भविष्य निर्माणमा अर्थपूर्ण प्रभाव पार्दछन्। त्यसैले गर्दा हाम्रा विद्यालयहरू बाल मैत्री हुनु आवश्यक छ। बाल मैत्री विद्यालयमा
सम्बन्धित विद्यार्थीको क्षमता र चाहनाको आधारमा अध्ययन गराइन्छ, जसले गर्दा विद्यार्थीहरूको शैक्षिक सिकाइ राम्रो हुने तथा आफूले चाहेको वा छनौट गरेको विषयमा उनीहरूको क्षमता झनै बढ्न पुग्छ। अर्को महत्वपूर्ण कुरा त के छ भने बाल मैत्री विद्यालयमा भय र सजाय रहित शैक्षिक सिकाइ सिकाइन्छ। विद्यालयमा सजाय दिने वा भयभीत गराउने गर्दा विद्यार्थीहरूको पढाइमा तथा विद्यालय जाने कुरामा आकर्षण घट्ने गरेको विभिन्न अध्ययनले देखाएका छन्। बाल मैत्री विद्यालयमा विद्यार्थीहरूलाई भयमुक्त वातावरण शैक्षिक सिकाइ सिकाउँदा उनीहरूको शैक्षिक गुणस्तर बढ्नु सँगसँगै समुदायमा घुलमिल हुने, आफ्नो मौलिकताको विकास हुने, बोल्न नडराउने र सृजनात्मक क्षमता बढ्ने जस्ता सकारात्मक प्रभावहरू देखिन्छन्। बाल मैत्री विद्यालयमा अपाङ्गता भएका विद्यार्थीहरूका लागि समेत अत्यन्तै अनुकूल वातावरणको निर्माण गरिएको हुन्छ। उदाहरणको लागि सबै कक्षा कोठामा व्हीलचेयर जाने हुन्छ भने दृष्टिविहीनहरूका लागि ब्रेल लिपमा सिक्ने व्यवस्था तथा कान नसुन्नेहरूका लागि सांकेतिक भाषाको व्यवस्था गरिएको हुन्छ। अपाङ्गता भएका विद्यार्थीहरूका लागि शैक्षिक सिकाइका लागि उचित प्रबन्ध सँगसँगै उनीहरूको क्षमता अनुसार उनीहरू अतिरिक्त क्रियाकलापमा सहभागी हुन सक्ने व्यवस्था समेत गरिएको हुन्छ। एकजना विद्यार्थीको शैक्षिक सिकाइ सँगसँगै सर्वाङ्गीन विकासका लागि आवश्यक वातावरणको व्यवस्था गरिएको विद्यालय नै बाल मैत्री विद्यालय हो। अघिल्लो हप्ता चारपिपल गाउँ स्थित शान्ति माध्यमिक विद्यालयका हेड सर र महिमा मिसले विद्यालयलाई बाल मैत्री बनाउनका लागि वडाध्यक्षसँग छलफल गर्न जाने कुरा बताउनु भएको थियो। सोही अनुसार आज उहाँहरू वडा कार्यालयतर्फ जाँदै हुनुहुन्छ। आज वडा कार्यालयमा के छलफल हुन्छ हामी पनि सुनौ है त। नमस्कार वडाध्यक्षज्यू। नमस्कार महिमा मिस हेड सर। ल स्वागत छ, बस्नुहोस्। म तपाईँहरूलाई नै कुरेर बसेको थिएँ। फेरि शैक्षिक कुरामा छलफल गर्ने भनेपछि मलाई उल्कै चासो लाग्छ कि आफ्नो कार्यकालमा शैक्षिक क्षेत्रमा केही न केही परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्छ कि मलाई। वडा अध्यक्षज्यूले शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राख्नु भएको छ। तपाईको नेतृत्व पाएर हामीलाई पनि असाध्यै खुसी लागेको छ। शिक्षा क्षेत्रप्रतिको तपाईको चासो र कामले पक्कै पनि राम्रो परिणाम प्राप्त हुनेछ। हो वडाध्यक्षज्यू, शिक्षा क्षेत्रलाई जति महत्व दिनुभएको छ त्यसले पक्कै पनि राम्रो सुधार हुनेछ। धन्यवाद यहाँहरूलाई। त्यही त अब शिक्षा नै त मूल कुरा हो नि। शिक्षा चेतना भएन भने त हाम्रो समाज त पछाडि रहन्छ नि त। मलाई त्यस्तो लाग्छ कि आज हामी सरसफाई र स्वच्छताकै विषयमा छलफल गर्ने त होला नि, होइन? साँच्ची गीता र सन्तोषलाई गाउँपालिका स्तरीय सरसफाई च्याम्पियन घोषणा गर्ने भनेर हामीले धेरै चरण छलफल गरेका थियौँ। तर कोभिड-19 का कारण कार्यक्रम गर्न भने सकेन। हेर्नु न, अस्ति मात्र गाउँपालिका अध्यक्षसँग मेरो यस विषयमा कुराकानी भएको थियो। अब चाहिँ केही दिनमा मिति टुङ्गो गरेर कार्यक्रम गर्ने कुरा भएको छ है सर, महिमा मिस। हुन्छ वडा अध्यक्षज्यू, त्यसका लागि त हामी तयार नै छौँ नि। गीता र सन्तोषले त यस विषयमा केही भनेका छैनन् नि। कुरा गरे काम चाहिँ गरेनन् भन्ने भावलाई बिचरा। त्यस्तो केही पनि भनेको छैन वडाध्यक्षज्यू। कोभिड-19 का कारण कार्यक्रम गर्न नपाएको विषय उनीहरूलाई पनि थाहा छ। त्यही त, अब यो कोभिडले सबैतिर यस्तो बनाएको छ। साँच्ची अब हामी के विषयमा छलफल गर्ने त हेर्छ? कुरा त विद्यालयकै विषयमा नै हो वडाध्यक्षज्यू। यहाँले विद्यालयको खानेपानी, सरसफाई र स्वच्छताको विषयमा गर्नुभएको सहयोगप्रति हामी असाध्यै खुसी छौँ। अहिले संसारभरि नै बालमैत्री विद्यालयको कुरा अगाडि बढिरहेको छ। हाम्रो देशमा पनि नेपाल सरकारले बालमैत्री विद्यालय सञ्चालनलाई नीतिगत व्यवस्था नै गरी उच्च प्राथमिकता दिइरहेको छ। तपाईँ जस्तो शिक्षाको मर्म र महत्वलाई बुझ्ने वडाध्यक्ष भएको बेलामा हाम्रो विद्यालयलाई पनि बालमैत्री विद्यालय बनाउन पाए हुन्थ्यो भन्ने सोचेर हामीले तपाईँसँग छलफल गर्न आएका। एकदमै राम्रो कुरा सुनाउनु भयो। यसका लागि वडा कार्यालयबाट हुन सक्ने जति सहयोग म गर्नेछु। वडा अध्यक्षज्यू, बालमैत्री विद्यालय बनाउनका लागि शिक्षक, विद्यार्थी र अभिभावकहरूको महत्वपूर्ण भूमिका रहन्छ। त्यसै गरी पूर्वाधार निर्माण, आवश्यक जनशक्ति व्यवस्थापन र तालिमहरूको उपलब्धताको लागि स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार र दात्री निकाय वा संघ संस्थाहरूको पनि ठूलो भूमिका रहन्छ। हामी विद्यालयका सम्पूर्ण शिक्षकहरू आफ्नो भूमिका निर्वाह गर्न सक्छौं कि
सक्दैनौ भनेर छलफल गरिसकेका छौं। हामी सम्पूर्ण शिक्षकहरू आफ्नो भूमिका निर्वाह गर्ने कुरामा पूर्ण सहमत भइसकेपछि मात्र तपाईसँग छलफल गर्न आएका हौं। तपाईहरू यो शान्ति माध्यमिक विद्यालयका शिक्षकहरूले आफ्नो विद्यालयको गुणस्तर विकासका लागि जुन चासो देखाउनु भएको छ यो एकदमै सराहनीय छ। हेर्नुहोस्, यसरी सबै विद्यालयका शिक्षकहरूले शैक्षिक सुधारमा जोड दिने हो भने हाम्रा सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तरमा छिट्टै फड्को मार्नेछन्। जहाँसम्म ओडाको तर्फबाट गर्नुपर्ने कार्य छ त्यसका लागि ओडासँग भएको स्रोत र साधनको अधिकतम परिचालनमा म प्रतिबद्ध छु। हेर्नुहोस्, वडाध्यक्षज्यू, शिक्षा मन्त्रालयले बनाएको गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुरूप अहिले नै सम्पूर्ण सुधार त गर्न नसकिएला, तर जे जति सुधार तत्काल गर्न सक्छौं त्यो हामीले गर्दै गर्यौं भने हामीले छिट्टै नै हाम्रो विद्यालयलाई बालमैत्री विद्यालय बनाउन सक्छौं। यसका लागि हामी सबैले सहकार्य गर्न जरुरी छ। हो नि हेड सर, यस विषयमा म पालिकासँग पनि कुरा गर्छु। के तत्काल गर्न सकिन्छ योजना बनाएर अगाडि बढाउन, हुन्न? तपाईबाट यति प्रतिबद्धता आएपछि हामीहरू चाँडै विद्यालय व्यवस्थापन समिति, अभिभावक संघ र हामी शिक्षकहरू बसेर बालमैत्र विद्यालय राष्ट्रिय प्रारूपको बारेमा अध्ययन र पुनरावलोकन गर्छौं। प्रारूपमा उल्लेख भएका कुन कुन सूचक हामीसँग छन् र कुन कुन छैनन् त्यो पत्ता लगाएर के कसरी सुधार गर्न सकिन्छ त्यसका लागि वडा वा पालिकाले हामीलाई के सहयोग गर्नुपर्छ भन्ने कुरा निर्क्यौल गरेर हामी तपाईसँग पुनः छलफल गर्नेछौं। अहिले भने हामी जान्छौं, विद्यालय सुरु हुनै लागिसक्यो। हस् हुन्छ, हामी फेरि छलफल गरौँला नि। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले भोइस अफ चिल्ड्रेनले कतिवटा स्थानीय तहमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ भनेर सोधेका थियौं। यो प्रश्नको सही जवाफ हो 2वटा स्थानीय तहमा। हामीलाई धेरै श्रोताहरूले भोइस अफ चिल्ड्रेनले 2वटा स्थानीय तहमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये 2 जना काठमाडौँ बालाजुका हिमाल पौडेल र मोरङ बेलबारीका राधा चौधरी पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब भने आजको प्रश्न राख्छौं, भोइस अफ चिल्ड्रेनले कुन कुन स्थानीय तहमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ? प्रश्न फेरि एकपटक, भोइस अफ चिल्ड्रेनले कुन कुन स्थानीय तहमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रश्नसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।